नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। एका बिहानै व्यापारीको हत्या गर्दा आरोपमा 7 जना पक्राउ परेका छन्। व्यापारीको हत्या आशंकामा बैतडीमा प्रहरीले 2 व्यापारी सहित 7 जनालाई नियन्त्रणमा लिएको छ। बिहीबार बिहान सुरनयाँ गाउँपालिका 4 को लेक डाँडा घर भई स्थानीय सन्सेरी माण्डोमा मासु पसल गर्दै आएका 44 वर्षीय कमल सिंह महरा मृत फेला परेका थिए। कमल सिंहको टाउको छाती र शरीरका अन्य भागमा चोट रहेकाले हत्याको आशंका गरिएको छ। घटनामा संलग्नता रहेको आशंकामा प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिए। नियन्त्रणमा लिएकाहरूको नाम पनि सार्वजनिक गरिएको छैन। महराको सब बिहान सन्सेरी माण्डो एक पसल अगाडि देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पाटनका प्रमुख राजेश शाही नेतृत्वको टोली घटनास्थलमा खटेको थियो। शव परीक्षणका लागि जिल्ला अस्पतालमा राखिएको छ। महराको सामूहिक हत्या भएको प्रारम्भिक रिपोर्टले देखिएको छ। घटनास्थलको प्रकृति हेर्दा फलामको रड प्रहार गरी हत्या भएको देखिएको छ। प्रहरी स्रोतले भन्यो, सामूहिक रूपमा बुधबार बेलुका मदिरा सेवन गरेको र त्यसपछि विवाद उत्पन्न भएपछि उनको हत्या भएको देखिन्छ। घटना भएको ठाउँबाट कमलको घर 102 मिटरको दूरीमा मात्रै रहेको छ। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। नेकपा यसका अध्यक्ष नेपाल अस्पतालमा भर्ना भएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पतालमा भर्ना भएका छन्। अध्यक्ष नेपाल ज्वरो र खोकी कम नभएपछि बुधबार साँझ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएको उनको सचिवालयले जनाएको छ। सोकी सचिव मोहन गौतमले भने, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू ज्वरो र खोकीको समस्याका कारण आज त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा हुनुभएको छ। गौतमका अनुसार अध्यक्ष नेपालको स्वास्थ्य अवस्था सामान्य रहेको र केही दिन आरामसहित उपचार गर्नुपर्ने चिकित्सकहरूको सल्लाह छ। पूर्व प्रधानमन्त्री नेपाल सोमबारदेखि अस्वस्थ थिए। उनको उपचारमा शिक्षण अस्पतालका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर सन्तोष कुमार दास सहितको टोली संलग्न रहेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। रुकुम पश्चिम युवाहरू बीच खुकुरी हानाहान भई 1 जना घाइते भएका छन्। रुकुम पश्चिमको 8 बेसी कोट स्थित युवाहरू बीच खुकुरी हानाहान हुँदा 1 जना गम्भीर घाइते भएका छन्। बुधबार अपराह्न 4 बजेतिर ओटी 8-20 को कोट नगरपालिका 3 को खरिदमा तली गाउँ र माथि गाउँका युवाहरू बीच खुकुरी हानाहान भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक कपिल शाहीका अनुसार कडप बहादुर बोहरा घाइते भएका छन्। उनको टाउको, चिउडो, निधार, मुख र बायाँ हत्केलामा चोट लागेको प्रहरी निरीक्षक शाहीले बताएका छन्। पुरानै रिसिबीका कारण 28 वर्षीय महेन्द्र विक, 24 वर्षीय गोपाल विक र 21 वर्षीय विष्णु कामी र 23 वर्षीय कृष्ण विकले खुकुरी प्रहार गरेको खबर आएको प्रहरी निरीक्षक शाहीले बताएका छन्। घाइते बोहराको स्वास्थ्य चौकीमा उपचार सुरु भएको छ। थप उपचारका लागि हेलिकप्टर ल्याउन पहल भइरहेको प्रहरीले जनाएको छ। केही साता अघि बोहरा लगायतको समूहले गोपाल विक लगायतको समूहलाई खुकुरी हानेर घाइते बनाएको प्रहरी कहाँ उजुरी परेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अर्घाखाँची श्रीमती हत्याकाण्ड पूर्व 2 श्रीमानले धोका दिए, तेस्रोले त ज्यानै लिएका छन्। गुल्मी अर्घाखाँचीमा मंगलबार साँझ घरमा हाँसी मजाक गर्दै घरेलु मदिरा पिइरहेका एक दम्पतिको त्यहाँ त्यो हाँसो मजाक केही बेरपछि झगडामा परिणत हुन्छ। पछि त्यही झगडा कुटपिटमा परिणत हुन्छ। त्यसपछि श्रीमानको कुटाइबाट श्रीमतीको ज्यान जान्छ। अधिकांश हत्या हिंसाको कारण मदिरा नै बनिरहेको प्रहरीले बताउँदै गर्दा जिल्लाको सन्देक खर्क नगरपालिका 7 खाँची कोटमा 30 वर्षीय विष्णु विकको घरमा पनि मंगलबार साँझ त्यस्तै भयो। प्रहरीका अनुसार विक र उनकी श्रीमती सीता विक दुवैले मंगलबार साँझ घरमा बसेर हाँसी मजाक गर्दै मदिरा पिउँदै थिए। केही बेरपछि घरायसी झगडा सुरु भयो। अन्तत श्रीमान विष्णुले श्रीमतीलाई लाठीले निर्यात कुटपिट गरी ज्यानै लिए। अर्घाखाँचीका प्रहरी प्रमुख डीएसपी अमर बहादुर छेत्री भन्छन्, मंगलबार साँझ दुवैले मदिरा पिएर बसेको र पछि घरायसी झगडाका क्रममा श्रीमतीलाई लाठीले प्रहार गरी हत्या गरेको पाइएको छ। मृतकको श्रीमानलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। 18 वर्षको अन्तरालमा 3 घरबार र 6 सन्तान जन्माएकी थिइन्। मृतक सीताका भाइ विष्णु विकका अनुसार 17 वर्षको उमेरमै दिदी सीताको अर्घाखाँचीकै डिभरमा विवाह भएको थियो। त्यहाँ 3 सन्तान जन्मेपछि श्रीमानले हेलाहा गरी वास्ता नै गर्न छाडिदिए। त्यसपछि उनी नरपालिका 1 पुरुषसँग
दोस्रो विवाह गरेर आइन्। ती पुरुषबाट पनि सीतामाथि त्यस्तै धोका भयो। उनीबाट सन्तान नजरिने बेलासम्म माया पाइन, त्यसपछि घृणा र तिरस्कारको पात्र बनिन्। अन्त 4 वर्ष अघि नै वैष्णो विकतसँग तेस्रो विवाह गरेर आइन्। उनले तेस्रो श्रीमानतर्फ पनि 2 सन्तान जन्माएकी थिइन्। पहिलो विवाहदेखि पछिल्लो सन्तान जन्माउने बेलासम्म 18 वर्षको अवधिमा 3 घरबार र 6 सन्तान जन्माएकी सीता 3वटै पुरुषबाट केवल सन्तान जन्माउने मेसिन जस्तै बनेर पीडित हुँदै आएकी माइती जन बताउँछन्। सब उठाउन चन्दा उठाउँदै छिमेकीहरू स्थानीय शिक्षक टुक बहादुर थापाका अनुसार त्यस परिवारको आर्थिक अवस्था अत्यन्तै दयनीय छ। घरमा 17 महिनाकी छोरीसहित 2 सन्तान र वृद्धा बाबु आमा छन्। श्रीमान विष्णुले मजुरी गरेर कमाएको पैसा चाट रक्सी खान खर्च गर्दै आएका थिए। थापा भन्दै थिए, अहिले हामी सब बुझ्ने तयारीमा छौं, त्यसका लागि छिमेकीहरूले चन्दा संकलन गर्दैछौं। जिल्ला प्रहरी प्रमुख थापाले पनि त्यो परिवारको आर्थिक अवस्था अत्यन्तै दयनीय रहेको बताएका छन्। बाबुद्वारा आमाको हत्या घटनाले ससाना बालबालिका र घरका वृद्धा बाबु आमाको निकै विचल्य देखियो। डीएसपी थापाले भने उनीहरूलाई सहयोगको जरुरी देखिन्छ। अब आउनु सरको समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र शेक्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शंकर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने शेक्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा शेक्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले।
उनलाई कुनै शक्ति प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक